नमस्कार, कार्यक्रम इस्यु अफ द डे मा स्वागत छ। म उद्धव कुमार कार्की। कार्यक्रम इस्यु अफ द डे मा हामी हरेक दिन विभिन्न विषयको उठान गर्छौं। सिंहदरबारदेखि सुदूरसम्मका हरेक विषयलाई उत्तिकै महत्त्वका साथ राख्ने गर्छौं। हामीले उठाएका हरेक विषयवस्तुमा सार्वजनिक महत्त्व र नागरिकका गुनासोलाई समेट्ने गर्छौं र नियामक निकायको जवाब समेत माग्ने गर्छौं। कार्यक्रम इस्यु अफ द डे मा हामीले हरेक दिन यस्ता विषयहरू उठान गर्छौं जुन सार्वजनिक सरोकार र महत्त्वका विषय छन् र जिम्मेवार र जवाफदेही अधिकारीलाई थप आफ्नो जिम्मेवारी बोध गर्नको लागि हामी गजगच्याउने गर्छौं। नागरिकका हरेक समस्याहरू समाधानमा हामी अग्रसर रहन्छौं। कार्यक्रम इस्यु अफ द डे मा आज हामी निरन्तरको वर्षापछि बाढी र पहिरोबाट भएको क्षति कस्तो छ र विस्थापित तथा पीडित परिवारलाई राहत र पुनर्स्थापनाको लागि सरकारले के सहयोग गरिरहेको छ भन्ने विषयमा केन्द्रित हुनेछौं। वर्षायाममा पहाड र हिमाली क्षेत्रमा पहिरो जाने र तराईमा बाढी र डुबानका कारण वर्षेनी अरबौंको धनजनको क्षति हुने गरेको छ। यस वर्ष मात्र बाढी पहिरोमा परि 344 जनाको मृत्यु, 109 जना बेपत्ता तथा 173 जना घाइते भएका छन्। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन समितिका अनुसार बाढी र पहिरोबाट 10 वर्ष यता 17 खर्ब बढीको धनजनको क्षति भएको छ। पहिरोबाट विगत 10 वर्षमा 904 जनाको ज्यान गएको छ भने 233 जना बेपत्ता भएका छन्। यसबीचमा पहिरोका कारण 1633 घटनामा 1 अर्ब 66 करोड 70 लाखको क्षति भएको छ। पहिरोबाट मात्रै 6796 परिवार प्रभावित भएका छन्। तर नेपालमा विपद जोखिम न्यूनीकरणका लागि प्रभावकारी काम भने हुन सकिरहेको छैन। नेपालमा बाढी पहिरोको क्षतिको अवस्था के छ? सुरुमा यो रिपोर्ट हेरौं। कोरोनाको कहरसँगै मुलुक बाढी र पहिरोको चपेटामा परेको छ। वर्षामा पहाड र हिमाली क्षेत्रमा पहिरो जाने र तराईमा बाढी र डुबानका कारण वर्षेनी अरबौंको धनजनको क्षति भइरहेको छ। यस वर्ष मात्र बाढी पहिरोबाट 344 को मृत्यु, 109 जना बेपत्ता तथा 173 जना घाइते भएका छन्। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन समितिका अनुसार बाढी र पहिरोबाट 10 वर्ष यता 17 खर्ब बढीको धनजनको क्षति भएको छ। पहिरोबाट विगत 10 वर्षमा 904 जनाको ज्यान गएको छ भने 233 जना बेपत्ता भएका छन्। यसबीचका पहिरोका 1633 घटनामा 1 अर्ब 66 करोड 70 लाख क्षति भएको छ। पहिरोबाट 6796 परिवार प्रभावित भएका छन्। विपद व्यवस्थापन समितिका अनुसार गत वर्ष मात्र पहिरोका कारण 83 जनाको ज्यान गएको थियो। पहिरोले धनजनको क्षतिसँगै सडक र लोकमार्गहरू अवरुद्ध गरेर सामाजिक जीवनका आयामहरूमा असर गरिरहेको छ। बाढीले विगत 9 वर्षमा 16 अर्ब 65 करोड नोक्सानी गरेको छ। बाढीबाट 776 को ज्यान गएको छ भने 509 जना बेपत्ता भएका छन्। बाढीबाट 64,422 परिवार प्रभावित भएका छन्। जलवायु परिवर्तनको र प्राकृतिक विपत्तिको दृष्टिले नेपाल विश्वमै जोखिम मुलुकमा पर्दछ। तर सरकारको विपदको पूर्व तयारी प्रभावकारी देखिँदैन। केन्द्रीय विपद व्यवस्थापन कोषमा यस वर्ष 1 अर्ब 53 करोड 70 लाख 38 हजार रुपैयाँ मौजात छ। तर कोषको समेत प्रभावकारी खर्च परिचालन गर्न सकिएको छैन। हाल विपद सम्बन्धी सूचना सङ्कलन तथा दैनिक प्रतिवेदन तयार पार्न राष्ट्रिय आपतकालीन कार्य सञ्चालन केन्द्रलाई 24 घण्टा सञ्चालनमा ल्याउने तयारी गरिएको छ। खोज तलास उद्धार कार्यका लागि नेपाली सेनाले इटहरी, भरतपुर, काठमाडौँ, पोखरा र सुर्खेतमा गरी 5 स्थानमा हेलिकप्टर तयारी अवस्थामा राख्ने कार्ययोजनामा बनाएको छ। त्यस्तै पहिरो प्रभावित परिवारका लागि सुरक्षित स्थानमा स्थानान्तरण गर्ने र पहिरोको जोखिममा परेका बस्तीहरूलाई सुरक्षित रूपमा स्थानान्तरण गर्ने शहरी विकास मन्त्रालयलाई जिम्मेवारी दिने, स्थानीय र प्रदेश सरकारसँगको समन्वयमा पहिरोले भत्किएका संरचना तत्काल निर्माण गर्ने कार्यको जिम्मा ऊर्जा र जल स्रोत मन्त्रालयलाई दिएको छ।
बाढी पहिरोबाट अवरुद्ध सडक, पुल, पुलेसाहरू तत्काल मर्मत गरी सञ्चालनमा ल्याउन भौतिक पूर्वाधार, महामारीको रोकथाम, नियन्त्रण र उपचार गर्ने कामको जिम्मेवारी स्वास्थ्य मन्त्रालयलाई तोकिएको कार्ययोजनामा छ। तर हाल राज्य व्यवस्था समितिका छलफलमा रहेको कार्ययोजना कार्यान्वयन भएमा प्राकृतिक विपदजन्य क्षतिलाई केही न्यूनीकरण गर्न सकिन्छ। यसरी बाढी पहिरोको कारण मुलुकमा हरेक वर्ष ठूलो धनजनको क्षति हुने गरेको छ। हिजो मात्रै स्याङ्जामा पहिरोमा परेर 10 जनाको ज्यान गएको छ र यो वर्ष बाढी पहिरोमा परेर ज्यान गुमाउनेको संख्या 344 पुगेको छ। आज पनि देशका विभिन्न भागमा निरन्तर वर्षा भइरहेको छ र केही ठाउँमा सडक अवरुद्ध पनि छन् र भेरी, ववई, कालीगण्डकी लगायतका नदीमा पानीको बहाव उच्च रहेको छ र त्यहाँ यति बेला सतर्क रहन मौसम पूर्वानुमान महाशाखा र गृह मन्त्रालयले आम नागरिकलाई आग्रह गरेको छ। आज देशभरको मौसम कस्तो छ यो विषयमा पनि हामी केही क्षणमा जोडिने प्रयासमा छौँ। मौसम विभागसँग प्रत्यक्ष रूपमा सम्पर्क गर्नेछौँ। यति बेला भने हामी सिन्धुपाल्चोकतर्फ लाग्छौँ। विशेष गरी यस वर्ष सबैभन्दा ठूलो बाढी पहिरोको कारण मानवीय क्षति सिन्धुपाल्चोकमा भएको थियो, जहाँ 77 जनाले ज्यान गुमाएका थिए। अहिले जो पहिरोबाट विस्थापित भएका छन् उनीहरूको पुनर्स्थापनाको काम कसरी भइरहेको छ र त्यहाँ यति बेला विपद पछिको अवस्था के छ, हामी यति बेला सिन्धुपाल्चोकका प्रमुख जिल्ला अधिकारी उमेश कुमार ढकालसँग प्रत्यक्ष रूपमा सम्पर्कको क्रममा छौँ। प्रमुख जिल्ला अधिकारीज्यू, यहाँलाई स्वागत छ कार्यक्रम इस्यु अफ द डेमा। नमस्ते। नमस्ते, धन्यवाद छ। यसपालि सिन्धुपाल्चोक बाढी पहिरोको सबैभन्दा बढी जोखिममा पर्यो। पहिरोको कारणले 77 जनाको त्यहाँ ज्यान गएको तथ्याङ्क हामीले यहाँहरूबाटै लिएका छौँ। यति बेला के छ सिन्धुपाल्चोकमा विस्थापितहरूको अवस्था के छ, कहाँ कहाँ पहिरो गएको थियो, अहिले पहिरो पछिको क्षतिको अवस्था के छ, एकपटक क्षतिको विवरण जानकारी गराइदिनुहोस् न। यस वर्ष कस्तो क्षति भयो यो बाढी पहिरोको कारण सिन्धुपाल्चोकमा? यहाँलाई मैले यता पनि जानकारी गराएको थिएँ। अब यो यसपालि धेरै नै क्षति भएको छ, दर्दनाक स्थिति छ करिब करिब, होइन। धेरै ठाउँमा चाहिँ एउटा घटनाहरू घट्यो। अब यो वर्षा पनि भयो, हामीले कुरामा छलफल पनि गरिसकेका छौँ। अब एभरेजभन्दा बढी वर्षा भयो। अब हिजो पनि असाध्यै वर्षा, हिजो अस्ति पनि वर्षा भएको स्थिति थियो। त्यसले गर्दा चाहिँ एउटा चाहिँ जिल्लालाई अझ कमजोर बनाएको छ। भूकम्पको पनि केन्द्रबिन्दु पनि भएको हुनाले अझै पनि त्यसले क्षति गराउँछ कि भनेर हामी एकदम सतर्क अलर्ट पोजिसनमा राखेका, सुरक्षा निकायलाई सबैले राखेका छौँ। र अहिले पनि हामी चाहिँ यथावत रूपमा हाम्रो चाहिँ तयारी अवस्थामै छौँ हामी। र चाहिँ क्षतिको कुरा गर्दा जस्तो यहाँलाई जानकारी गराइसकेको छु मैले, हाम्रो चाहिँ मृतक सङ्ख्या यहाँलाई भने जस्तो 76 जना हो। हामीले हेर्दाखेरिमा प्रहरीको रिपोर्ट हेर्दाखेरिमा र हाम्रो संशोधित हेर्दाखेरि 76 जनाको देखिन्छ। एकजनाको चाहिँ यो चाहिँ नाक पुजेको एकजनाको बेपत्ताको पछि संशोधन भएर आएको छ। 39 जना बेपत्ताको स्थिति छ। त्यसै गरी यो विस्थापित भएको घरधुरीहरूको विवरण हेर्ने हो भने 3290 जना थियो। यो घुमथाङको पनि 85 जना जोड्ने हो भने यो अझै बढेर जान्छ। र बिचमा यो 2 दिन पानीले पनि केही मात्रामा धेरै असर पारेको छ। त्यसको ठ्याक्कै रिपोर्ट मौका कलेक्सन हुने क्रममा चाहिँ आइसकेको छैन, होइन। त्यसले बस्तीहरू निकै क्षति छ। हामीले चाहिँ राहतहरू पनि वितरण गरेका छौँ, होइन। त्रिपाल टेन्टहरूदेखि लिएर विभिन्न चाहिँ हामीले सरसामानहरू यहाँले यो क्षति जुन मृतकको सङ्ख्या जानकारी गराउनु भयो, विस्थापित घर परिवार कति छन्, विस्थापितको सङ्ख्या चाहिँ कति छ त्यो पनि जानकारी गराउनुहोस् न। पक्कै पनि मैले यहाँ जस्तो भने 3290 जना मैले चाहिँ यहाँलाई जानकारी गराएँ। र त्यसमा चाहिँ अहिले चाहिँ यो नाक पुजे भिरखर्कको 85 जना यसमा चाहिँ पछिल्लो अवस्थामा त्यसमा जोडिन्छ, होइन। 3290 त्योभन्दा अगाडिको थियो भने 85 जना पछि जोडिन्छ। यो चाहिँ विस्थापित भएको घर परिवारहरू ठ्याक्कै विस्थापित भएको। यसमा चाहिँ अब हिजो अस्तिको बर्सातले कति विस्थापित हो भन्ने कुरा हाम्रो गाउँपालिका नगरपालिकाबाट आउनु भएको छ डाटा। तर चाहिँ करिब करिब यही उसमै छ, करिब करिब 3400 को हाराहारीमै अलि विस्थापित भएको हामीसँग तथ्याङ्क छ। र चाहिँ योभन्दा अगाडि अझै बढी विस्थापित हुन सक्छन्। तर त्यति चाहिँ हाम्रो गाउँपालिका नगरपालिकाबाट आएको डाटा हो, होइन। मैले यहाँलाई भन्दै जाँदाखेरिमा चाहिँ हामीले चाहिँ यो बस्तीहरू असाध्यै जोखिमपूर्ण स्थिति छ। यहाँलाई जानकारी गराउँ, हाम्रो एउटा सामान्य स्टडी सबै गाउँपालिका नगरपालिकाहरूसँग हामी लिएर डाटा
तयार पारिरहेका छौँ। बस्ती स्थानान्तरण जोखिमयुक्त बस्ती कति जोखिमयुक्त बस्तीहरू छ भन्ने कुरा यहाँलाई म जानकारी गराउन चाहेँ। र चाहिँ गाउँपालिका नगरपालिकाबाट आएको डाटा र हाम्रो चाहिँ जिल्ला विपद व्यवस्थापन समितिले जिल्ला समन्वय समितिको प्रमुखको अध्यक्षतामा गठित समितिले तयार पारेको प्रारम्भिक प्रतिवेदन हेर्दाखेरिमा 347वटा बस्ती जोखिम हो, त्यसलाई सार्दै दिनु पर्यो भन्ने कुरा माग देखिन्छ होइन। त्यसै परिवार सङ्ख्या जोड्ने हो भने झन् 11,109 परिवार भनेर प्रारम्भिक ड्राफ्ट एउटा तयार भएको छ होइन। त्यसले गर्दा चाहिँ असाध्यै भयावह स्थिति छ होइन। सबै गाउँपालिका नगरपालिकाको कुराहरू गर्ने भने 11,000 भन्दा बढी घर परिवारलाई चाहिँ स्थानान्तरण गर्नुपर्ने भन्ने किसिमको मागहरू देखिन्छ। अनि यो स्थितिमा हेर्दाखेरिमा चाहिँ एउटा चाहिँ जिल्ला चाहिँ असाध्यै भयावहको स्थितिमा देखिन्छ र यसलाई चाहिँ तत्काल सम्बोधन गर्नको लागि र चाहिँ आगामी दिनमा आज हामी 10-15वटा घटनाको कुरा गर्दैछौँ, मानवीय क्षति भएको घटनाको कुरा गर्दैछौँ भने भोलि यो चाहिँ दोब्बर तेब्बर हुनसक्छ अर्को वर्ष। यसै गरी बर्सात अविरल बर्सात भयो र यस्तै सुक्खा पहिरो पनि हुन्छ सिन्धुपाल्चोकमा, पटक पटक घटनाहरू देखिन्छन्। त्यसले गर्दा यसमा बेलैमा हामीले सोचेनौँ भनेदेखि अप्ठ्यारो पर्छ भन्ने हिसाबले चाहिँ हामीले अहिले चाहिँ बस्ती स्थानान्तरणको विषयमा राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणसँग हामी समन्वयमा काम गरिरहेका छौँ। राष्ट्रिय विपद जोखिम न्यूनीकरण स्थानान्तरणको लागि यति बेला आवश्यक छ, जोखिममा छ भनेर यहाँले भन्नुभयो। ती बस्तीहरू स्थानान्तरणको लागि कुनै अध्ययन, कुनै योजना, त्यसै गरी स्थानान्तरणको लागि स्थानहरू खोज्ने काम, स्थानीयसँग समन्वय गर्ने काम, त्यस्तो केही गृह कार्य अगाडि बढेको छ? पक्कै पनि यहाँलाई म जानकारी गराउँ। हामीले चाहिँ जिल्ला विपद व्यवस्थापन समितिको बैठकबाट हामीले चाहिँ जिल्ला समन्वय समितिको प्रमुखको अध्यक्षतामा एउटा चाहिँ बस्ती स्थानान्तरणको लागि चाहिँ एउटा समिति गठन गरेका थियौँ। त्यो समितिले एउटा चाहिँ अध्ययन पनि गरिरहेको छ, प्रारम्भिक रूपमा एउटा अध्ययन प्रतिवेदन तयार पारेको छ। त्यसको प्रतिवेदनको ड्राफ्ट अनुसारै मैले यहाँलाई जानकारी गराएँ। मैले त्यो चाहिँ राष्ट्रिय विपद जोखिम न्यूनीकरण व्यवस्थापन प्राधिकरणमा त्यो हामीले जिल्ला विपद व्यवस्थापन समितिले त्यो चाहिँ त्यहाँ पठाउने भनेर निर्णय गरिसकेका छ। त्यो सायद आजभोलि 1-2 दिनमा हस्तान्तरण हुन्छ त्यो होइन। प्रारम्भिक रिपोर्ट त हामीले उहाँलाई ड्राफ्ट रिपोर्ट हस्तान्तरण गरी पठाइसकेका छौँ। त्यो हस्तान्तरण भएपछि विपद जोखिम न्यूनीकरण व्यवस्थापन प्राधिकरणले विशेषज्ञहरूको समितिद्वारा त्यसलाई हेरेर अध्ययन गरेर त्यसमा भूगर्भविदहरू सामेल हुनुहुन्छ। त्यसको आधारमा एउटा चाहिँ कसरी जाने भन्ने निष्कर्ष निक्लिएपछि कार्ययोजना बनाउँदै बस्ती स्थानान्तरणको कामलाई अगाडि बढाउने भन्ने हिसाबले एउटा जिल्ला स्तरमा एउटा चाहिँ हामीले सबै पालिका, गाउँपालिका, नगरपालिका सबैसँग जिल्ला विपद व्यवस्थापन समितिले यो तथ्याङ्कहरू मागेको स्थिति थियो। कुन समयको कुन गाउँमा कहाँ जोखिमपूर्ण स्थिति छ भनेर त्यहाँबाट मागेका थियौँ। आहामीले आफूले पनि कलेक्सन गरेको जुन मागहरू, विभिन्न डाटाहरू थियो, त्यसको आधारमा हामी तयार पारेको यो प्रारम्भिक एउटा डाटा हो। यहाँले मैले जानकारी गराएको त्यो अध्ययनको आधारमा हामीले यो चाहिँ विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणमा हस्तान्तरण गरी प्रारम्भिक रिपोर्ट हस्तान्तरण गरिसकेका छौँ। खालि फर्मली त्यसलाई चाहिँ हस्तान्तरण गर्न बाँकी छ। त्यो भएपछि त्यसको आधारमा प्राधिकरणले चाहिँ त्यसमा चाहिँ विशेषज्ञ टोली खटाएर जिल्लाको एउटा जुन जोखिम भनिएको छ बस्तीहरू छ, जोखिमपूर्ण ठाउँहरूको अध्ययन गरेर त्यसपछि त्यसलाई कसरी कुन ठाउँमा स्थानान्तरण गर्ने र चाहिँ त्यो बस्तीको स्थिति के हो, भौगोलिक स्थिति के हो त्यो अध्ययन गर्ने र चाहिँ यो चाहिँ बस्ती स्थानान्तरणको कामलाई चाहिँ एउटा चाहिँ आगामी वर्षको वर्षाभन्दा अगाडि नै सक्ने भन्ने हिसाबले त्यसरी चाहिँ प्राधिकरणले काम गर्ने भन्ने एउटा यो क्षतिको समयमा यहाँहरूले जुन सीमित स्रोत साधनका बावजुद पनि काम गर्नु भएको छ, यसलाई हामीले प्रशंसा नै गर्नुपर्छ। यहाँको नेतृत्वमा जुन काम भयो, तर अलिकति अहिले विस्थापितहरूको अवस्था चाहिँ अलिकति जुन पहिरोबाट परिवारहरूको क्षति भयो, विस्थापितहरू जुन पालहरूमा बस्नु भएको छ, उहाँहरूको चाहिँ अवस्था अहिले निकै दयनीय, कष्टकर छ भनिएको छ। ठ्याक्कै यहाँहरूले देख्नु भएको अवस्था के हो र थप त्यहाँ राहतको लागि चाहिँ के आवश्यकता छ, कसरी अध्ययन गर्नुभएको छ यसलाई यहाँले? पक्कै पनि यहाँले जुन कुरो भन्नु एकदमै सही कुरा हो। बर्सात अविरल बर्सात छ। अघि हामीसँग भाका त्रिपालहरू, टेन्टहरू जति पनि उपलब्ध सीमित स्रोत साधन थियो हामीसित, त्यो पनि हामीले विभिन्न सङ्घ संस्था, गृह मन्त्रालय लगायतसँग हामीले सबैबाट चाहिँ एउटा चाहिँ सबैलाई अनुरोध गरेर सङ्कलन गरेर हामीले आवश्यकता अनुसार पालिकाहरूमा स्थानीय विपद व्यवस्थापन समितिहरू हामीले पठाएका थियौँ। त्यसको आधारमा अहिले हामीले चाहिँ जति पनि विस्थापित हुनुहुन्छ, घर छोडेर बस्नु भएको छ, उहाँहरू खेतबारीमा चाहिँ बसिरहनु भएको स्थिति छ। निश्चय पनि बर्सात भइरहेको छ, हिलो माटो छ, चिसो छ, भुइँमा उहाँ रात बिताइरहनु भएको छ। त्यसले गर्दा निश्चय पनि कठिन परिस्थिति छ। यसलाई चाँडोभन्दा चाँडो हामीले चाहिँ यसलाई चाहिँ कसरी गर्न सकिन्छ भन्ने विषयमा हामी छलफल पनि चलाइरहेका छौँ होइन। जाडो मौसम आउँदैछ बिस्तारी, त्यो अझै पनि कष्टकर हुनसक्छ भनेर हामीले पनि विभिन्न सङ्घ संस्थाहरू र दात्री निकायहरूसँग कुरा गरिरहेका छौँ र यसलाई चाहिँ भोलिको दिनलाई अझ सहज बनाऊ र बस्ती स्थानान्तरणको कुरालाई अझ सहज बनाएर लाने भन्ने विषयमा हाम्रो पटक छलफल भइरहेको छ। करिब प्रत्येक दिन हाम्रो चाहिँ विपद कमान्ड पोस्टको बैठक बसेको छ र सामानहरू आवश्यक छ। जस्तो यहाँले एकदम राम्रो कुरा गर्नुभयो, हामीले आग्रह पनि गरिरहेका छौँ, दाताहरूलाई आग्रह पनि गरिरहेका छौँ। सर, यहाँको यो समय र महत्त्वपूर्ण जानकारी
जानकारीको लागि धेरै धेरै धन्यवाद। यहाँले राज्यका अन्य निकायसँग पनि समन्वय गरेर थप त्यहाँ विस्थापितहरूलाई पुनर्स्थापना गर्ने र विपद जोखिम न्यूनीकरणको लागि थप कामहरू अगाडि बढाउनु होला। यहाँलाई धेरै धेरै धन्यवाद। उहाँ हुनुहुन्थ्यो सिन्धुपाल्चोकका प्रमुख जिल्ला अधिकारी उमेश कुमार ढकाल। र सिन्धुपाल्चोकमा 77 जनाको मृत्यु भएको छ। 337 अहिले पनि बस्ती उच्च जोखिममा रहेका छन् र त्यसै गरी 3400 घर परिवार विस्थापित भएका छन् भने 11,000 भन्दा बढी यति बेला विस्थापित हुनुपर्ने अवस्थामा छन्। यसरी हेर्दा त्यहाँका विस्थापितहरूको अवस्था पनि अहिले निकै कष्टकर भएको भनेर उहाँले जानकारी गराउनुभयो। थप यसलाई विस्थापितहरूलाई पुनर्स्थापना र राहतको लागि पहल गर्ने काम पनि राज्यको हो र त्यसको लागि हामी दत्तचित्त भएर लागिरहेका छौँ उहाँले भनिरहँदा काम भने अझै प्रभावकारी ढङ्गले हुनु आवश्यक छ। यति बेला भने यहाँहरूलाई हामी स्याङ्जातर्फ लान चाहन्छौँ र स्याङ्जामा पनि हिजो मात्र पहिरो जाँदा एकै परिवारका 9 जनासहित 10 जनाको दुःखद निधन भएको थियो। स्याङ्जामा यस वर्ष के कस्तो बाढी पहिरोले क्षति भयो यो रिपोर्ट हेरौँ। हिजो जुन वालिङ नगरपालिकामा 9 जनाको मृत्यु भएको थियो भने 1 जनाको जीवितै उद्धार गरिरहेको अवस्थामा यस ठाउँमा जहाँ मैले रिपोर्टिङ गरिरहेको छु यो ठाउँमा पनि 4 जना मानिसको उद्धार गरिएको थियो भने 1 जनाको यही घटनास्थलमा मृत्यु भएको थियो। रातहरू दिन आउनु भएको थियो अरे सर भन्ने सुनेको हैन। अनि उहाँहरूले चाहिँ सबै 4-5 घरले चाहिँ पाउनु भयो गरे। रात तिरपालहरू जस्तो हुन्छ नि उहाँहरूलाई सुरक्षित जग्गामा राख्ने भन्ने कुरा भयो। अरू हामीलाई त्यस्तो केही पनि भन्नु भएन। हामीलाई सुरक्षित कर्मी अनि फेरि बाहिरको सरहरूले चाहिँ सावधान अपनाएर बस्नुहोस् भने यति नै भनेको कारणले हामी बसै सरेका हौँ। अब अन्त टाढै हिँड्न पनि अब अहिले नसकेको अवस्थामा बुवा आमाको पनि नराम्रो अवस्था छ। अनि म अलि टाँठो भनेको अलि ठुलो भनेको मफै हो, भाइ सानो छ। अनि फेरि मेरो पनि तबियत ठिक छैन, घाँटीको पर्व हुँदाखेरि र पनि ठिकै छ, आफू सम्हालेर गरेको छु। असार 30 गते पनि अत्यन्त दुःखद घटना घट्यो जसको कारणले 4 जनाले ज्यान गुमाउनु पर्ने अवस्था भयो भने 2 जनाले घाइते हुनुभयो। त्यस्तै हिजो 8 गते बिहान करिब 2:30 बजे 2टा घर पर्खालले पुर्किएर 2टा घर भत्कन पुग्यो। त्यसमा पनि 1 जना व्यक्तिले ज्यान गुमाउनु पर्ने अवस्था भयो। अत्यन्त दुःखदायी घटना घटेको छ। र यस्तै हाम्रोमा अहिलेसम्म 20 घर जति घर परिवारहरू विस्थापित हुने र घर पुरिएका जो बस्न नहुने किसिमले पुरिएको छ त्यो अवस्था रहेको छ। तर त्यो उहाँहरूलाई हामीले कार्यपालिकाले एउटा निर्णय गरिसकेका छौँ। उहाँहरूले आफ्नो ठाउँमा जग्गा घर बनाउनुहुन्छ भने हामीले 2,50,000 पर व्यक्ति अथवा पर घर बनाउनलाई दिने भन्ने निर्णय पनि गरेका छौँ। विपद व्यवस्थापन समितिले 329 घरधुरी परिवारलाई जोखिममा रहेको भन्दै स्थानान्तरण गर्ने भने तापनि यहाँका स्थानीय वासीहरूले आफ्नो घर छाडेर बाहिर जान मन नलागेको अथवा चाहिँ बाहिर जान अटेर गरेकै कारणबाट यस्ता किसिमका घटनाहरू बढिरहेका छन्। यस्तो दुःखद घटना हुनुमा कतिपय स्थानीयहरू जो पीडितहरू छन् उनीहरू पनि जिम्मेवार रहेका छन्। प्रशासनले र सरकारी निकायले बस्ती जोखिम छ र स्थानान्तरणको लागि चाँजो पाँजो मिलाइदिँदा पनि जोखिम बस्ती छोड्न नचाहेको कारणले पनि यस्ता दुःखद घटनाहरू हामीले बेहोरिरहेका छौँ। अब भने हामी मौसम विभागसँग जोडिनेछौँ र विशेष गरी यति बेला देशभर बाढी पहिरोको अवस्था के छ र त्यहाँ कसरी बाढी पहिरोको जोखिम बढिरहँदा नागरिकलाई सचेत गराउन सकिन्छ त्यो पनि हामी प्रत्यक्ष रूपमा उहाँहरूसँग कुराकानी गर्नेछौँ। यति बेला भने हामी जनकपुरतर्फ लाग्दैछौँ र विशेष गरी यति बेला प्रदेश नम्बर 2 लगायत तराई क्षेत्रमा वर्षा भइरहेको छ र विभिन्न पहाडी क्षेत्रमा पनि वर्षा भइरहेको छ। यो बेला भने यति बेला जनकपुरबाट घनश्याम मिश्र यति बेला हाम्रो प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। घनश्याम, यति बेला तपाईँ त्यहाँ जनकपुरमा हुनुहुन्छ, धनुषाबाट निरन्तर हामीलाई रिपोर्टिङ गर्दै आइराख्नु भएको छ। अहिले त्यहाँको मौसमी अवस्था के छ? यहाँलाई जानकारी गरौँ, पछिल्लो समयमा धनुषा जिल्लाको मौसमी अवस्थाको कुरा गर्नु हो भने
विगत 3 दिनदेखि अविरल वर्षा भइरहेको छ। कुनै बेला रुक्ने कुनै बेला पर्ने तर निरन्तर रूपमै पानी परिरहेको अवस्था छ। मौसम अनुकूल त नभनौँ प्रतिकूल छ। ठाउँ ठाउँमा पालिका भित्रै पनि पानी लागेको अवस्था छ भने जिल्लाको समग्रमा अवस्था कुरा गर्ने हो भने ग्रामीण क्षेत्रहरूमा खास गरेर पानी लाग्ने देखि लिएर समस्या भएको छ र आवत जावत गर्न सर्वसाधारणलाई समस्या भइरहेको अवस्था छ। जुन ठाउँमा बाटो पक्की बाटोहरू छन् त्यो ठाउँमा खासै पानी लागेको त देखिएको छ, तर कच्ची बाटोहरू भएको ठाउँमा आवत जावत गर्न गाडी कुदाउन अथवा अन्य खास गरेर मोटरसाइकलदेखि लिएर अन्य विषयवस्तु कुदाउन पनि समस्या भइरहेको अवस्था छ। र पछिल्लो समय विगतको अषाढ महिनादेखि यति बेलासम्मको यदि कुरा गर्ने हो भने धनुषा जिल्लामा विभिन्न बाढी पहिरो र यी क्षतिले गर्दा विपद व्यवस्थापनको कुरा गर्ने हो भने मुख्य रूपमा 5 जनाको मृत्यु भइसकेको भन्ने डाटा हामीलाई प्राप्त भएको छ धनुषा जिल्लाको। तर प्रदेशको कुरा गर्ने हो भने प्रदेशमा दर्जनौं व्यक्तिहरूको हाताहाती भएको अथवा मृत्यु भएको खबर हामीलाई प्रदेशको जुन डाटा छ पछिल्लो समय त्यो जानकारी प्राप्त भएको छ। र धनुषा जिल्लामा थुप्रै घरहरू थुप्रै तपाईको टहराहरू टुटेको भासेको भन्ने खबर प्राप्त भइरहेको छ। पछिल्लो यो वर्षको जुन अषाढदेखि लिएर अहिलेसम्म असोजसम्म आउँदासम्म थुप्रै क्षतिहरू पनि करोडौंको क्षति भएको भन्ने डाटा जिल्ला प्रहरी कार्यालय धनुषाको मानवीय क्षतिको हिसाबले हामीले हेर्यौं भने समग्र प्रदेश नम्बर 2 र धनुषा जिल्लामा के पाउँछौं? धनुषा जिल्लाको अवस्थामा अहिलेसम्म डाटाले के भन्छ भने 5 जनाको मृत्यु भएको छ र करोडौंको क्षति भएको छ। घर टहराहरूको मालजालहरूको क्षति भएको त्यो जुन मूल्याङ्कन मुचुल्का उठाएर जुन उहाँहरूले मूल्याङ्कन गर्नुहुन्छ त्यसले चाहिँ करोडौंको क्षति एक्ज्याक्ट भन्न त मलाई गाह्रो छ। अहिले हामी तपाईसँग म अहिले चाहिँ जिल्ला प्रहरी कार्यालय धनुषामै छु भएको हुनाले धनुषाका जुन प्रहरी प्रवक्ता हुनुहुन्छ डीएसपी साहब मकेन्द्र मिश्रज्यू उहाँसँग पनि म तपाईलाई प्रत्यक्ष कुराकानी गराउनेछु। तर धनुषा जिल्लामा खास गरेर बाढी र वर्षाले गर्दा यति बेलासम्म 5 जनाको मृत्यु भएको छ भने प्रदेश 2 कै कुरा गर्ने हो भने प्रदेश 2 मा दर्जनौं व्यक्तिको मृत्यु भइसकेको तथ्याङ्कहरू देखाउँछ। के छ तपाईसँग कोही अतिथि हुनुहुन्छ त्यहाँ कुराकानी गर्न सक्नुहुन्छ? बिल्कुल, म यहाँलाई सिधै जोड्न चाहन्छु। धनुषाका प्रहरी प्रवक्ता मकेन्द्र मिश्रज्यू हुनुहुन्छ र उहाँसँगै हामी धनुषा जिल्लाको अवस्थाबारे कुरा गर्नेछौँ। सर, यहाँलाई सबभन्दा पहिले त हामी स्वागत गर्न चाहन्छौँ। सर, धनुषाको पछिल्लो अवस्था के छ? यो बाढी पहिरोले गर्दाको बारे हामीले जानकारी गराउनुहोस् न। धन्यवाद। मलाई यो बाढी सम्बन्धी जानकारी गराउने अवसर दिएकोमा न्युज 24लाई धन्यवाद दिन चाहन्छु। यसमा मैले सरस्वती भन्न पर्दा चाहिँ आर्थिक वर्ष 2077 को विभिन्न समय र स्थानमा भएको अविरल वर्षाका कारण बाढी डुबानका कारण हालसम्म 5 जना व्यक्तिको मृत्यु भएको छ भने हालसम्म अहिलेसम्म त्यो चौपाया अन्य लगायत अन्य क्षतिहरू 1,02,34,700 हाम्रो रेकर्ड अनुसार क्षति भएको देखिन्छ। र अहिले चाहिँ लगातार 3-4 दिनदेखि हाम्रो यो तराईमा लगभग चारैतिर पानी पर्ने अवस्था देखिन्छ, जसमा तत्काल उद्धारको लागि हामीले जिल्ला प्रहरी कार्यालयमा 20 जनाको कमान्डमा हामीले स्पोर्टको कमान्डमा 20 जनाको टोली उद्धारको लागि हामीले स्ट्यान्डबाई राखेका छौँ भने इन्सपेक्टर बस्ने इलाका प्रहरी कार्यालयहरूमा 10 जनाको टोली चाहिँ 24 घण्टे उद्धारको लागि हामी रेडी अवस्थामा छौँ। सर, यो पछिल्लो जुन 3 दिनदेखि अविरल पानी परेको छ यसमा कुनै व्यक्तिको मृत्यु भएको अथवा क्षति भएको भन्ने विवरण यहाँहरूकोमा छ कि छैन त्यसबारे? हालसम्म यो पछिल्लो यो लगातार भएको वर्षाका कारण क्षति अथवा डुबानको अहिलेसम्म हामीसँग जानकारी आइसकेको छैन र त्यस्तो आयो भने म तुरुन्तै यहाँहरूलाई सूचना दिने। ठ्याक्कै 5 जनाको मृत्यु भएको भन्ने कुन ठाउँको उहाँहरू कुन व्यक्ति हुनुहुन्छ? यो 77/3/31 गते सबैला नगरपालिका 1 मुसरी टोलमा बस्ने रञ्जित मालीको छोरा वर्ष 2 को रोहन माली आफ्नै घरमा खेलिरहेको अवस्थामा हराएको अवस्था थियो र खोजतलास गर्दा चाहिँ सबैला धनुषामा 2:30 बजेको अवस्थामा समयमा टोली खटिजाँदा चाहिँ पालाको घरदेखि 50 मिटर टाढा वर्षाको पानी बग्ने पोल्सीमा चाहिँ लास भेटेको अवस्था थियो। त्यस्तै 74/4/3 गते गणेशमान अनुसार गणेशमान चारनाथ नगरपालिका 8 कोटहा बस्ने वर्ष 65 को लक्ष्मण पासवान को मृत्यु भएको थियो। त्यस्तै 77/4/5 गते जिल्ला अनुसार सबैला नपा 4 कोल्ठिया
बल्टिया बस्ने वर्ष 50 को रामबहादुर सदा को मृत्यु भएको थियो। उहाँ हुनुहुन्थ्यो हाम्रा घनश्याम मिश्र, उहाँलाई धेरै धेरै धन्यवाद। विशेष गरी उहाँले प्रदेश नम्बर 2 को समग्र र धनुषाको यति बेला त्यहाँ बाढीका कारण भइरहेको क्षतिको अवस्था के छ र यति बेला वर्षा भइरहँदा त्यहाँको अवस्था के छ भन्ने हामीलाई जानकारी गराउनु भएको थियो र उहाँसँगको सम्पर्क केही टुटेको छ। र यति बेला भने हामी मौसमविद शान्ति कौडेलसँग यति बेला प्रत्यक्ष संवादको क्रममा छौँ। खास गरी देशभरको यति बेला मौसमी अवस्था के छ र कहाँ कहाँ वर्षा भइरहेको छ र बाढी पहिरोको जोखिम के छ, यति बेला उहाँ हाम्रो प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। यहाँलाई स्वागत छ कार्यक्रम इस्यु अफ द डेमा। धेरै धेरै धन्यवाद। यति बेला हामीले देशभरको मौसमको अवस्था हेऱ्यौँ भने यो मनसुन सकिने समय पनि हो, तर केही दिनदेखि निरन्तर वर्षा भइरहेको छ। के छ यति बेला मौसमको अवस्था, जानकारी गराइदिनुहोस् न। तपाईले भनेको जस्तै नेपालबाट चाहिँ सेप्टेम्बर 23 अथवा 2 दिन अगाडिदेखि मनसुन बहिर्गमन हुनुपर्ने हो, तर यस वर्ष अहिलेसम्म पनि मनसुन केही रूपमा सक्रिय अवस्थामा नै देखिन्छ। हालको अहिलेको अवस्था चाहिँ विशेष गरी प्रदेश नम्बर 1 र प्रदेश नम्बर 2 का सबै भूभागहरूमा पूर्णतया बदलीको अवस्था छ र केही स्थानहरूमा वर्षा भइरहेको अवस्था पनि छ भने बाँकी सबै प्रदेशहरूमा चाहिँ आंशिक बदलीदेखि सामान्यतया बदलीको अवस्था छ र थोरै स्थानहरूमा हल्का वर्षा भइरहेको अवस्था छ। यो बाढीको जोखिम पनि विभिन्न नदीहरूमा छ भनेर गृह मन्त्रालयले यहाँहरूले पनि उच्च सतर्क रहन आग्रह गर्नुभएको छ। बाढीको सम्भावना चाहिँ कुन कुन नदीमा कहाँ कहाँ छ त्यो पनि जानकारी गराउनुहोस् न। विशेष गरी अब आजको लागि चाहिँ यो प्रदेश नम्बर 1 र प्रदेश नम्बर 2 बाट बहने खोलाहरूमा बाढीको जोखिम देखिन्छ। अन्य स्थानहरूमा चाहिँ हिजो अस्ति भन्दा वर्षाको क्रम चाहिँ केही घटेको खासै त्यस्तो धेरै चाहिँ देखिँदैन, तर हाम्रो बाढी पूर्वानुमान महाशाखाले चाहिँ बाढी बुलेटिन इस्यु गर्छ सधैँ र विशेष परिस्थितिमा चाहिँ विशेष बुलेटिनहरू पनि इस्यु हुने गर्छन्। तिनलाई चाहिँ निरन्तर रूपमा अपडेट गरी हेरिराख्नुपर्ने हुन्छ। यति बेला यो निकै भारी वर्षा भएको पाएको छौँ हामीले लगातार 3 दिनदेखि। यो वर्षाले कहिलेसम्म निरन्तरता पाउने देखिन्छ, के छ? यो वर्षा विशेष गरी देशका पश्चिमी क्षेत्रहरूमा चाहिँ काठमाडौँदेखि पश्चिमका क्षेत्रहरूमा बिहानदेखि नै केही रूपमा चाहिँ अलिकति घटिसकेको अवस्था छ। अहिले यो बागमती प्रदेशका केही भूभागहरू, त्यस्तै गण्डकी प्रदेश, प्रदेश नम्बर 5, कर्णाली प्रदेश र सुदूरपश्चिम प्रदेशमा चाहिँ अलिकति मौसम सुधार हुने क्रममा रहेको छ। यसले गर्दाखेरि खासै त्यस्तो अहिले बाढी अथवा भारी वर्षाको त्यति धेरै जोखिम चाहिँ छैन, तर प्रदेश नम्बर 1, 2 र बागमती प्रदेशका केही स्थानहरूमा अझै पनि पूर्णतया बदलीको अवस्था छ र भारी वर्षाको सम्भावना पनि देखिन्छ। यसले गर्दाखेरि यो आज रातिसम्म नै हामीले अलिकति बढी सतर्कता चाहिँ अपनाउनु पर्ने हुन्छ, विशेष गरी प्रदेश नम्बर 1, प्रदेश नम्बर 2 र बागमती प्रदेशमा। त्यस्तै आज रातिको लागि चाहिँ गण्डकी प्रदेशमा पनि 1-2 स्थानमा भारी। अब यो वर्षा हुने क्रम चाहिँ कहिलेसम्म निरन्तर रूपमा रहने देखिन्छ, के छ? हजुर, यो अब निरन्तर वर्षा चाहिँ आज रातिसम्म हो यो प्रदेश नम्बर 1 र 2 मा। भोलि बिहानबाट चाहिँ क्रमिक रूपमा सुधार देखिन्छ। भोलिबाट देशव्यापी रूपमा नै मौसममा सुधार हुने देखिन्छ। यद्यपि छोटो अवधिको हल्कादेखि मध्यम वर्षा हुने सम्भावना चाहिँ छ। हिजो अस्ति जस्तो लगातारको झरी पर्ने अथवा त्यस्तो धेरै आत्तिनु पर्ने अवस्था हुने सम्भावना चाहिँ अहिले तत्कालको लागि छैन। यो पटक अर्थात् यो वर्ष चाहिँ बर्खायाममा विगतको तुलनामा बढी वर्षा भएको भनिन्छ। यहाँहरूको रेकर्डमा के छ? विशेष गरी यस वर्ष तपाईले भनेको जस्तै सरदर भन्दा बढी नै वर्षा भएको अवस्था देखिन्छ औसतमा नेपालभरि। नेपालका अधिकांश भूभागहरूमा चाहिँ सरदर भन्दा बढी नै वर्षा भएको अवस्था छ। तर खासै त्यस्तो अब जस्तो 24 घण्टामा सपोज काठमाडौँमा चाहिँ 300 मिलिमिटर वर्षा हुन्थ्यो भने यस वर्ष रेकर्ड ब्रेक भएको अवस्था चाहिँ छैन। खासै देशभरि त्यति स्थानहरूमा रेकर्ड ब्रेक भएको अवस्था छैन, तर सरदर भन्दा चाहिँ देशका अधिकांश स्थानहरूमा बढी नै वर्षा भएको अवस्था छ। यो पटक अर्थात् यो वर्ष चाहिँ बढी वर्षा हुनुको कारण चाहिँ मौसम बदलीको कुरा, त्यसै गरी जलवायु परिवर्तनको कुरा अथवा अन्य केही कारण के हुन सक्छ? यहाँहरू एउटा यो जुन मौसमविदको दृष्टिकोणबाट हेर्दा के छ?
हजुर, अब यो चाहिँ विशेष गरी यो हरेक वर्ष एकै किसिमको वर्षा हुँदैन, त्यसैले हामीले औसतसँग कम्पेयर गर्ने गरिन्छ। कुनै वर्ष चाहिँ औसतभन्दा कम हुने, कुनै वर्ष चाहिँ अलिकति बढी वर्षा हुने हुन्छ। यस वर्ष चाहिँ औसतभन्दा बढी वर्षा भएको छ। यसको पछाडि चाहिँ विभिन्न कारणहरू हुन सक्छन्। कति कारण चाहिँ हामीलाई अब जस्तो अहिले पनि केही थाहा छ भनौँ न, केही हुन्छ भने कति कारणहरू चाहिँ अझै एक्सप्लोर गर्नुपर्ने हुन्छ। जस्तै अब यस वर्ष चाहिँ यो मनसुनको न्यून चापिए रेखा लगभग धेरै समय चाहिँ नेपाल नजिक रहने अथवा चाहिँ हिमालयको काखमा फुटेजमा रहने, नेपालको दक्षिणी बोर्डरमा रहने र केही कतिपय अवस्थामा चाहिँ यो बङ्गालको खाडीमा न्यून चापिए क्षेत्र डेभलप हुने, जुन चाहिँ नेपालतर्फ प्रवेश गर्ने। यसले गर्दाखेरि नेपालमा यस वर्षको मनसुन चाहिँ अलिकति एक्टिभ अवस्थामा नै रहेको देखिन्छ। हस्, यहाँलाई यो जानकारीको लागि धेरै धेरै धन्यवाद। हस्, हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद। उहाँ हुनुहुन्थ्यो शान्ति कडेल, मौसमविद। हामी कार्यक्रम इस्यु अफ द डेमा छौँ र आज हामीले वर्षा र क्षतिको विषयलाई इस्यु बनाएका छौँ। विशेष गरी हरेक वर्ष नेपालमा वर्षा र बाढी पहिरोको कारण ठुलो धनजनको क्षति हुने गरेको छ र प्राकृतिक विपदका दृष्टिकोणले विश्वमै नेपाल जोखिमपूर्ण मुलुकको रूपमा रहने गरेको छ र आज हामीले बाढी पहिरोको कारण कहाँ कहाँ कति क्षति भएको छ र त्यसलाई न्यूनीकरण गर्न विशेष गरी विस्थापितहरूलाई पुनर्स्थापना र राहतको काम कसरी भइरहेको छ यो विषयमा जानकारी लिइरहेको छौँ। र यति बेला भने हामीसँग विपद विज्ञ दीपक विक्रम थापा, डाक्टर दीपक विक्रम थापा हाम्रो प्रत्यक्ष सम्पर्कमा आउनु भएको छ। उहाँसँग थप कुराकानी गर्नेछौँ। यहाँलाई स्वागत छ कार्यक्रम इस्यु अफ द डेमा। नमस्कार। हामीले विपदको दृष्टिकोणले हेऱ्यौँ भने चाहिँ नेपाल कस्तो प्रकृतिको मुलुकको रूपमा पाउँछौँ नि? अब विपदलाई पनि हामीले कुन खालको विपद भन्ने कुरामा जोड दिनुपर्ने हुन्छ। विशेषतः प्राकृतिक विपदको दृष्टिकोणले हेर्दा कहाँनिर पाउँछौँ विश्वमा जोखिमका दृष्टिकोणले नेपाललाई? हजुर, अहिले अब यो प्राकृतिकमा पनि हामीले भूकम्पलाई हेर्ने हो भने भूकम्प एक प्रकृतिको हुन सक्छ, तर यो मनसुन जन्य जुन अहिले पछिल्लो समयमा एकदमै एक्टिभ भएर आएको छ हो त्यो हिसाबले हेर्ने हो भने दुवै जुनै पनि किसिमको यता भूकम्पीय जोखिम पनि उति नै छ र यतापट्टि हामीले मनसुन जन्य जुन हुने गर्दछ हो त्यो पनि, जस्तै पहिरो, बाढी हैन, अरू अविरल वर्षाले हुने जुन जुन क्षति हुन सक्छ नेपाल उति नै जोखिममा छ, किनभने एकदमै हामी स्लोपी माउन्टेनमा बसिरहेका छौँ र यो र्याङ्किङको हिसाबले हेरौँ भने भूकम्पमा कति स्थानमा पर्छ, बाढी पहिरोबाट हुने जोखिमको दृष्टिकोणले कति नम्बरमा पर्छ, यसरी नम्बर वाइज भन्दा चाहिँ के पाउँछौँ नेपालको फिगर? अब यस्तो छ, पछिल्लो समय यो फ्लक्चुएट हुँदै जान्छ हैन। यसलाई अब हामीले अहिले पछिल्लो समयमा हेर्ने हो भने चाहिँ, किनभने पहिलाको जुन आकलनहरू जुन क्षतिको हिसाबले हामीले हेर्ने हो भने चाहिँ हाम्रो निकै परै पर्थ्यो। अहिले पछिल्लो समयमा चाहिँ हामीले के गरेका छौँ भन्दाखेरि विभिन्न किसिमको जुन भूबनोटहरूको कुराहरूलाई पनि हामीले चलाइदिएका छौँ र वर्षाको कारणले जुन पानीको बहाव पनि एकदमै धेरै बढ्ने भएको भएर अहिले ठ्याक्क मलाई यति नै नम्बरमा भनेर म ठ्याक्क अहिले भन्न सक्ने अवस्थामा त छैन। जस्तै राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले यो एउटा बुलेटिन प्रत्येकचोटि निकालिराखेको अवस्थामा पनि यो बढ्दै जाने त हुँदै जान्छ हैन। यसको ठ्याक्कै आकलन चाहिँ म एकदमै एक्ज्याक्ट जस्तो जलवायु परिवर्तनको दृष्टिकोणले नेपाल विश्वमै 4औं मुलुकमा पर्छ भनिन्छ, भूकम्पीय जोखिमको मुलुकले को दृष्टिकोणमा 11औं स्थानमा पर्छ भनिन्छ हैन। यस्तै गरी जोखिमका दृष्टिकोणले नेपाल निकै जोखिम मुलुककै रूपमा पर्छ हाम्रो भूबनोटको हिसाबले पनि धेरै कारणले, र यी जोखिमबाट हुने क्षति न्यूनीकरणको लागि चाहिँ यदि राज्यले विपदपूर्वको तयारी, विपदपछि व्यवस्थापन, राहत उद्धारको कामलाई प्रभावकारी ढङ्गले अगाडि बढाउने हो भने क्षति न्यूनीकरण गर्न सकिन्छ भनेर विज्ञहरूले विभिन्न प्रतिवेदनहरू दिने गरेका छन्। तपाईको विचारमा, यहाँको अध्ययनमा चाहिँ नेपाल सरकारले के कुरामा तयारी गरे भने प्रत्येक वर्ष बाढी पहिरोबाट जुन हुने क्षति छ, भुइँचालोबाट हुने क्षति छ, यसलाई न्यूनीकरण गर्न सकिन्छ नि? हजुर, यस्तो छ, 11औं स्थानमा भन्ने कुरा पनि त्यो कुन कुन प्यारामिटर्स हालेर 11औं स्थानमा भन्ने छ हैन। जलवायु परिवर्तनको कुरा पनि 4थो स्थानमा हो हामीले राख्दै गर्दा, किनभने हामीसँग माउन्टेनस एरिया भएको भएर त्यसले गर्दा 4थो स्थानमा चाहिँ हिउँ पग्लेर हिम श्रृङ्खलाहरू पग्लिँदै गएर चाहिँ विभिन्न किसिमको चाहिँ ठुलो ठुलो
हिमतालहरू बन्ने खतरा भएको भएर चाहिँ 4थो नम्बरमा रहेको छ होइन। त्यो हिसाबले हेर्ने हो भने चाहिँ अब यदि सरकारी नियमन निकायबाट हेर्ने हो भने राष्ट्रिय विपद जोखिम न्यूनीकरण प्राधिकरण जब वैशाखबाट सुरु भयो त्यसबाट चाहिँ हामीले अलिकति धेरै किसिमका डेटाहरू पाउन सुरु गरेको छ र लाइन एजेन्सिज भन्छौँ नि, जस्तै हामीले विपदसम्म गर्ने चाहिँ अब मौसम फोरकास्ट गर्ने जुन संस्थाहरू छ उनीहरूसँग नै अहिले तारतम्य मिलाएर चाहिँ अब यति दिनसम्म चाहिँ पानी पर्न सक्ने भन्ने कुराहरू जुन आकलन गर्नुभएको छ हो त्यो हिसाबले पनि धेरै जोखिमहरू न्यूनीकरण भएको छ। तर दीपक सर ठ्याक्कै मलाई तपाईँले बुदागत रूपमा भन्दा यो जुन जोखिम छ यो जोखिम न्यूनीकरण गर्न क्षति कम गर्न चाहिँ के कुरा गर्यो भने यो प्राकृतिक विपत्तिबाट हुने क्षति कम गर्न सकिन्छ, बुदागत रूपमा भनिदिनुहोस् न। हजुर यस्तो छ, मैले बुदागत रूपमै भन्नुपर्दाखेरि चाहिँ अब अहिले हामीले चलाइरहेको कुरा चाहिँ टप डाउन अप्रोच भयो कि माथिल्लो अब जुन सेन्ट्रल लेभलबाट चाहिँ बल्ल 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 आएर चाहिँ स्थानीय निकायमा आउँछ। तर यसलाई गर्नुपर्ने बुदागत हिसाबले भन्नुपर्दा चाहिँ हामीले स्थानीय स्तरलाई चाहिँ सबभन्दा पहिला सबल बनाउनु पर्छ, जसले गर्दा चाहिँ के कुरा हुन्छ भने विपद जहिले पनि जहाँ घट्छ त्यो भनेको त लोकल लेभलले नै त्यसलाई घट्ने हो, त्यहीँ क्षति हुने हो। त्यही भएर लोकल लेभललाई चाहिँ साधन स्रोतहरू दिएर हैन, नीति नियम त हामीसँग छ, अहिले भर्खरै जुन नियम भएको छ त्यसबाट चाहिँ साधन स्रोत संरचनाहरूको चाहिँ एकदमै परिचालन चाहिँ सही रूपमा हुनु पर्यो, त्यसमा तालिम दिनु पर्यो। स्थानीय त्यहाँ व्यक्तिहरू जो बस्दै हुनुहुन्छ उहाँहरूलाई नै एकदमै सोर्स चाहिँ रिसोर्स एकदमै दिएर उहाँहरूलाई यो तरिकाले ध्यान दिनुपर्छ। जस्तै उदाहरणका लागि मैले भने जस्तै त्यही बस्ने मान्छेले अलिकति स्लोप एरियामा बस्नुहुन्छ, अलि भिडभाड यतिखेर दृष्टान्त भन्दा पनि हामीसँग समय कम छ, यहाँको विज्ञतालाई बुदागत रूपमा राख्न पाए त्यो एउटा सुझावको रूपमा राज्यले नागरिकले पनि ग्रहण गर्थे कि भन्ने मेरो आशय हो। हजुर त्यही बुदागत रूपमा भन्ने हो भने अब हामीले अघि नै पनि मैले भन्दै थिएँ जुन सरकारी संरचनाबाट दिएको नीति नियमलाई चाहिँ हामीले स्थानीय स्तरसम्म पुर्याउन जरुरी छ हैन। त्यो कसरी हुन्छ भन्दाखेरि मैले नीति नियमले मात्रै पुग्दैन कि त्यहाँ रिसोर्सहरू दिनु पर्यो, त्यहाँ स्थानीय जनप्रतिनिधिहरूलाई पनि तालिमहरू दिनु पर्यो र व्यक्ति पछि चाहिँ हामीले दिने जुन जुन किसिमका तालिमहरूलाई चाहिँ अभिमुखी तालिम चाहिँ दिन सक्यो भने, जस्तै मैले उदाहरण मात्र थोरै प्रस्तुत गरेँ, जस्तै जमिनहरू चर्किरहेको छ हैन, असामान्य परिस्थितिहरू जस्तै ढोकाहरू पसाङ्गिन थाले, पोलहरू रुखहरू चाहिँ अलिकति बाङ्गिन थाले भन्ने त्यहाँ यदि मान्छेहरूले स्थानीय स्तरबाट थाहा पाउँछन् भने पक्कै पनि त्यहाँ भू चाहिँ चलिरहेको छ भन्ने कुरा चाहिँ त्यहाँ थाहा हुन्छ कि त्यसले गर्दा त्यहाँ चाहिँ भुइँचालो अथवा कुनै पनि किसिमले आउने हो भने चाहिँ त्यहाँ भुछे हुन सक्ने सम्भावना हुन्छ भन्ने कुरा चाहिँ स्थानीय स्तरबाट थाहा पायो भने त्यही स्तरबाट चाहिँ हामीले केन्द्रसम्म पुर्याउन सक्छौँ र केन्द्रले चाहिँ त्यहाँ ध्यानाकर्षण गर्न सक्ने भएको भएर मेरो भनाइ चाहिँ टप डाउन अप्रोच होइन कि बटम अप अप्रोचबाट यदि सरकारलाई हामीले सुझाव दिने हो भने चाहिँ त्यो तरिकाले जाने हो भने चाहिँ हामी एकदमै उत्तम अवस्थामा जान सक्छौँ। यहाँको यो समय र महत्त्वपूर्ण विचारको लागि धन्यवाद। हजुर धेरै धेरै धन्यवाद। उहाँ हुनुहुन्थ्यो डाक्टर दीपक विक्रम थापा, विपद विज्ञ, र उहाँले स्थानीय तहलाई बढी सबल बनाउनुपर्छ र राज्यको स्रोत साधनलाई परिचालन गर्नुपर्छ भन्ने सुझाव दिनुभयो। अब भने यहाँहरूलाई हामी नुवाकोटतर्फ लाँदैछौँ र विशेष गरी नुवाकोटको एउटा गाउँ घ्याङफेदी गाउँ नै त्यहाँ ठुलो जोखिममा परेको थियो। पहिरोको जोखिममा चट्टान माथिबाट झर्ने सम्भावना थियो। अहिले त्यहाँ बस्ती स्थानान्तरण गरिएको छ। यति बेला भने नुवाकोटबाट हाम्रा टिभी जर्नलिस्ट रामहरि गजुरेले तयार पार्नु भएको यो स्थलगत रिपोर्ट हेरौँ। देशभर सक्रिय बनेको मनसुन र वर्षायामपछि अहिलेसम्म पनि जारी अविरल वर्षाले नुवाकोट जिल्ला पनि प्रभावित बन्यो। बाढी पहिरोले यहाँ मानवीय क्षति धेरै हुन नपाए पनि नुवाकोटले भौतिक क्षति भने अत्याधिक बेहोरेको छ। 2072 सालको भूकम्पको प्रभावले थिलथिलो बनेको यस पहाडी जिल्लामा धाँजा फाटेर रहेका कारण पहाड नै खस्ने जोखिमसँगै अहिलेको वर्षायामले ठुला जनघनत्वका बस्तीहरू नै उठिवास हुने र विस्थापित हुने खतरा निम्तियो। दुर्गम गाउँ दुप्चेश्वर गाउँपालिकाको घ्याङफेदीका करिब 200 घर परिवार पहिरोको जोखिमले घरबार छोडेर विस्थापित बनेका छन् भने करिब 1000 परिवारका नागरिकलाई सारेर सिङ्गो गाउँ नै खाली गराउनु पर्ने चुनौती थपिएको छ पहिरोको उच्च जोखिमकै कारण। अब घरबास तपाईँको छोडेर चाहिँ कोही ओडारमा कोही तपाईँको डाँडामा गएर चाहिँ वासस्थान बसेको अवस्था छ। तपाईँको त्यहाँको बाख्रा गाई भैँसी जो छ अन्नपात सबै छोडेर चाहिँ अन्य बसिरहेको अवस्थामा छ। अहिले स्थिति हेर्दाखेरि तपाईँको ढुङ्गा अहिले झर्ने हो कि भरे झर्ने हो भन्ने चाहिँ एकदम तरसमा चाहिँ त्राईमा बसेको छ हामी। सुताउ दिन पनि छैन। अब आज आउँछ कि भोलि आउँदैछ जस्तो भएर हो।
बाटाघाटोमा अब तर सरकारले एकदम उ गर्यो, कति राम्रो भयो हामीलाई होइन। अनि खै अब बस्ने ठाउँ छैन यहाँ, यस्तो भयो। ठुलो ढुङ्गा सर्केर हामीलाई एकदमै जोखिममा पर्यो। अब यस्तो जोखिम भने एकदमै जोखिम छ। तपाईँहरू छिटो तपाईँहरू यस्तो सामान हामी दिनुभयो, अब हामी सार्नु पर्यो। अब के गर्नु। जिल्ला विपद पूर्व तयारी तथा प्रतिकार योजना तयार भइसकेको छ र त्यो प्रतिकार योजनामा यो जिल्लामा बाढी पहिरोबाट बढी जोखिम रहेका ठाउँहरूको चाहिँ आइडेन्टिफाई पनि भइसकेको छ र पछिल्लो समय हामी अहिले कोभिड-19 को सङ्क्रमणसँग जुधिरहेको अवस्थामा यो बर्सातको समयमा बाढी पहिरोले विभिन्न बस्तीहरूमा समस्या भयो भनिसकेपछि खास गरेर चाहिँ यो दुप्सेश्वरको नेगी ज्ञानपेदी नेगीको बस्ती जुन जोखिममा थियो त्यसलाई सार्ने विषयमा हामीले तयारी गरिसक्यौँ र त्यसका लागि चाहिँ सामग्रीहरू पठाइसकेका छौँ। त्यसै गरेर चाहिँ पहिरोबेसी जुन चाहिँ 3B आयोजनाको चाहिँ सुरुङभन्दा माथिपट्टि पर्छ, तलपट्टि पर्छ, त्यहाँको बस्ती पनि जोखिम भइसकेपछि त्यहाँ उहाँहरूलाई चाहिँ त्यहीँको आयोजना मार्फतै चाहिँ सुरक्षित स्थानमा उहाँहरूलाई बसोबासको व्यवस्था गरिसकिएको छ। नुवाकोटको यो दुर्गम गाउँ घ्याङफेदीको नेगी बस्ती अहिले यो एउटा ढुङ्गोको कारण उच्च जोखिममा छ, जसको कारणले गर्दा सिङ्गो बस्ती नै जोखिम हुने मात्र होइन, यो यहाँको यो नदी र नाका थुनिएर नुवाकोट जिल्ला हुँदै धादिङलाई समेत ठुलो क्षति पुर्याउने जुन जोखिम छ, यसलाई समयमै बस्ती स्थानान्तरण गरेर यहाँको बासिन्दाहरूलाई उचित स्थानमा सुरक्षित तवरले नराखेसम्म यसले ठुलो जनधनको क्षति पुर्याउने स्थिति छ। त्यसकारणले राज्य र सम्बन्धित निकायले बेलैमा ध्यान पुर्याई यसको निराकरणको लागि तदारुकता देखाउनु पर्ने आवश्यकता छ। न्युज 24 टेलिभिजनका लागि नुवाकोटबाट रामहरि गजुरेल। नुवाकोटमा त्यहाँ झन्डै 47 भन्दा बढी घर परिवारलाई स्थानान्तरण गरिएको छ, जहाँ घ्याङफेदी भन्ने बस्तीमा त्यहाँ पहाडबाट ठुलो चट्टान खस्ने सम्भावना बढेपछि त्यहाँको बस्ती स्थानान्तरणको तयारी सहित केही व्यक्तिहरूलाई स्थानान्तरण गरिएको छ भने त्यसलाई दीर्घकालीन ढङ्गले स्थानान्तरणको तयारी पनि गरिएको छ। विशेष गरी यो वर्ष बाढी पहिरोको कारण विगतको तुलनामा ठुलो क्षति भएको छ र वर्षापछिको क्षति हरेक वर्ष नेपालमा हुने गरेको छ। तर यसलाई न्यूनीकरण गर्नको लागि विपदपूर्वका कार्यहरू गर्नको लागि यति बेला गृह मन्त्रालय त्यसै गरी राज्यका विभिन्न निकाय लागि परेका छन् भने विपद जोखिम न्यूनीकरण गर्नको लागि प्राधिकरण समेत गठन भएको अवस्था पनि छ। यद्यपि राहतका कामहरू प्रभावकारी हुन नसकेको गुनासो नागरिकहरूबाट सुनिने गरेको छ, तर राज्यले भने आफ्नो स्रोत साधनले भ्याएसम्म नागरिकको जीवधनको रक्षा र सुरक्षाको लागि काम गरिरहेको बताउने गरेको छ। यति बेला भने गृह मन्त्रालयको राष्ट्रिय विपदकालीन कार्य सञ्चालन केन्द्रका प्रमुख मुरारी बस्ती हाम्रो प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। यहाँलाई स्वागत छ कार्यक्रम इस्यु अफ द डेमा। हजुर, धन्यवाद। यहाँले अलिकति पछाडि बस्दिनु भए यहाँको मुखाकृति अलि राम्रोसँग देखिन्थ्यो कि मुरारी सर? यहाँबाट ठिक छ। यहाँबाट मैले अब जानकारी लिन चाहेँ, यो वर्ष बाढी पहिरो यो प्राकृतिक विपत्तिका कारणले भएको धनजनको क्षतिको विवरण यहाँहरूको अभिलेखमा के छ? खास गरिकन हामी कहाँ मनसुन सुरु भएको चाहिँ जेठ 30 गतेदेखि हो र जेठ 30 गतेदेखि अहिलेसम्म आउँदाखेरि करिब 700 भन्दा बढी चाहिँ पहिरोका घटनाहरू घटेका छन् भने केही बाढीका घटनाहरू छन् र साथसाथै अन्य घटनाहरू पनि छन्। तर मैले यसलाई चाहिँ खास गरी मनसुनजन्य घटना भनेर बाढी र पहिरोलाई नै बढी फोकस गरेर यहाँ समक्ष राख्ने अनुमति माग्छु। अहिले चाहिँ यो 3 महिना करिब 3 महिनाको अवधिमा हालसम्म कुल 347 जनाको मृत्यु भएको छ। 106 जना बेपत्ता रहनु भएको छ भने 173 जना चाहिँ घाइते हुनुभएको छ र घाइते हुनुभएको अधिकांश चाहिँ रिकभर भइसक्नु भएको छ। थोरै सङ्ख्या मात्रै अहिले हस्पिटलमा उपचारार्थ हुनुहुन्छ र टोटलमा चाहिँ अहिलेको अवस्था यो छ।
अहिले जहाँ सिन्धुपाल्चोक लगायतका विभिन्न जिल्लामा हामीले कालीकोट हेरौँ, सिन्धुपाल्चोक हेरौँ, कास्किने हेरौँ, अन्य जिल्लाहरूलाई लिँदाखेरि बागलुङ, स्याङ्जा लगायतका जिल्लामा ठुलो धनजनको क्षति भएको छ। त्यहाँ बाढी पीडितहरूलाई, पहिरो पीडितहरूलाई जो विस्थापित भएका छन् उनीहरूको राहतको काम, पुनर्स्थापनाको कामको विषयमा यहाँले के योजना बनाउनु भएको छ? तत्कालको लागि राहतको काम चाहिँ कसरी भइरहेको छ नि? यसलाई अलिकति गहिरो कसरी बुझौँ भने हामीले खास गरिकन राहत पुनर्स्थापना पुनर्निर्माणका कामहरू गर्नका लागि समन्वय गर्ने काम चाहिँ यो एनयुसीको पनि हो। तर यसमा अहिलेको तपाईँले 3 तहको सरकारको मोडालिटीबाट हेर्नुभयो, राज्यको काम कर्तव्य अधिकारबाट हेर्नुभयो भने चाहिँ के भन्छ भनेदेखि विपदको पहिलो लोकल लेभलमा जाने र चाहिँ स्थानीय तहलाई चाहिँ बढी जिम्मेवारी बनाएको छ। यहाँले चाहिँ संविधानमा त पनि स्थानीय सरकारलाई 16 अधिकार र त्यस पछाडि स्थानीय सरकार सञ्चालन ऐनले पनि चाहिँ स्थानीय तहबाट चाहिँ विपद सम्बन्धी बजेट कार्यक्रम तर्जुमादेखि लिएर चाहिँ जोखिमयुक्त बस्तीको पहिचान र उहाँहरूले नसकेको कामहरू चाहिँ प्रदेश र प्रदेश लेभलमा प्रदेश स्तरीय विपद व्यवस्थापन समिति र त्यस पछाडि केन्द्रीय स्तरमा चाहिँ केन्द्रीय विपद व्यवस्थापन समितिसम्म आउने हो। यद्यपि हामीले त्यसो भनेर अहिले स्थानीय तह सबै चाहिँ आफ्नो उसमा के अरे क्षमता वृद्धि पनि नभइसकेको र सबै ठुल्ठुला मेगा डिजास्टरमा उहाँहरूले कोप गर्न मात्रै नसक्ने भएको हुनाले जिल्ला विपद व्यवस्थापन समितिले समन्वयमा हामीले चाहिँ केन्द्रबाट पनि विभिन्न ठाउँमा जस्तो सिन्धुपाल्चोकमा, त्यस पछाडि म्याग्दीमा, त्यस पछाडि कालीकोटमा, त्यस पछाडि बागलुङमा चाहिँ हामीले राहतका सामग्रीहरू तथा चाहिँ समन्वय गर्ने कामहरू चाहिँ गरेका छौँ र राहतका सामग्रीहरू केन्द्रबाट पनि हामीले पठाएका छौँ र स्थानीय स्तरबाट स्थानीय सङ्घ संस्था, त्यस पछाडि रेड क्रस, उद्योग वाणिज्य सङ्घ र जिल्ला विपद व्यवस्थापन समिति र स्थानीय तह र प्रदेश स्तरबाट पनि समन्वय भएर अहिले त्यस किसिमले चाहिँ व्यवस्थापन भइरहेको छ। जस्तो सिन्धुपाल्चोकमा पनि हामीले त्यहाँका प्रमुख जिल्ला अधिकारीज्यूसँग कुराकानी गर्दा झन्डै 11,000 भन्दा बढी विस्थापित हुने अवस्था र 337 बस्ती नै स्थानान्तरण गर्नुपर्ने अवस्था रहेको भनेर उहाँले भन्नुभएको थियो। यस्ता बस्तीहरूलाई तत्काल चाहिँ स्थानान्तरण नगर्दा ठुलो धनजनको क्षति भएको अवस्था हामीले पाएका छौँ। यो विषयमा चाहिँ यहाँहरूको ध्यान कतिको केन्द्रित भएको छ? कसरी अगाडि बढ्नुहुन्छ यस्ता बस्तीलाई स्थानान्तरण गर्ने सवालमा? अब यस्तो छ, पहिला चाहिँ यो सिन्धुपाल्चोकको बस्ती स्थानान्तरण सम्बन्धी खास गरी सिन्धुपाल्चोकको ब्याकग्राउन्ड चाहिँ के हो भने 2071 सालमा जुरेमा पहिरो आएको हेर्दै यहाँले थाहा पाइहाल्नुहुन्छ सिन्धुपाल्चोक अत्यन्त भल्नरेबल जिल्ला हो भन्ने कुरो त्यसैले पनि पुष्टि गर्छ। दोस्रो 72 सालको भूकम्पपछि राष्ट्रिय पुनर्निर्माण प्राधिकरणबाट अध्ययन भएर त्यहाँका चाहिँ धेरै ठाउँहरू चाहिँ सार्नुपर्ने भनेर चाहिँ रिकमेन्डेड भएको हो र त्यसका लागि चाहिँ केही हदसम्म चाहिँ तपाईँको केही ठाउँको लागि बजेट समेत चाहिँ व्यवस्थापन पुनर्निर्माण प्राधिकरणले व्यवस्थापन गरेर शहरी विकास मन्त्रालयबाट चाहिँ कार्यान्वयन गर्ने भनेर त्यो चरणसम्म पुगेको हो। तर पूर्ण रूपमा त्यहाँबाट कार्यान्वयन नभइसक्दाखेरि चाहिँ अस्तिको जस्तो लिदीको घटना चाहिँ त्यसरी घट्न गएको हो। र अन्य ठाउँ पनि कस्तो छ भने अहिले एउटा चाहिँ उदाहरणको लागि लिने हो भनेदेखि सिन्धुपाल्चोकमै पनि चाहिँ अस्ति पछिल्लोचोटि जुन 12 विषयको साथमा गएको पहिरोको घटना हेर्दा त्यो ठाउँलाई चाहिँ सुरक्षित मानेर अन्यत्रको असुरक्षित बस्ती पनि त्यहाँ सार्ने भनेर रिकमेन्डेड गरिएको अवस्था पनि थियो। त्यसैले यो पहाडी जिल्लाहरू, पहाडी भूबनोट अनि हाम्रो माटोको अवस्था अनि त्यस पछाडि चाहिँ यो मनसुन आउने जुन असाध्यै मुसलधारे वर्षाको कन्सन्ट्रेसन भन्छौँ एकीकृत हुने प्लान र त्यसले गर्दाखेरि ल्याएको चाहिँ त्यो डेब्रिसहरू, यी कारणहरू हेर्दाखेरि चाहिँ कस्तो छ भनेदेखि हाम्रो पहाडी भूभाग चाहिँ अत्यन्त जोखिममा छ। सिन्धुपाल्चोक चाहिँ त्यसमध्ये अझ अग्रणी स्थानमा पर्छ र अहिलेसम्मको भएको विपदको घटना हेर्ने भने सबभन्दा अगाडि जोखिम न्यूनीकरणको लागि चाहिँ राज्यले गरेको अहिलेको तयारी चाहिँ के छ संक्षेपमा भनिदिनुहोस् न अन्तमा? यस्तो छ, जोखिम न्यूनीकरणको लागि चाहिँ हामीले गरेका प्रयासहरू चाहिँ के छ भनेदेखि खास गरिकन मनसुन पूर्व नै हामीले मनसुन पूर्व तयारी कार्ययोजना बनाएर हरेक जिल्लाले आफ्नो अनुकूल त्यसलाई चाहिँ एडप्टेसन गर्नको लागि चाहिँ हामीले सेयर गरिसकेको। त्यसपछि हरेक क्लस्टरहरूलाई चाहिँ परिचालन गरेर जिल्ला स्तरमा पनि क्लस्टरहरू चाहिँ अपडेट गर्न लगाएको। जिल्लालाई पनि जिल्ला विपद प्रतिकार योजना चाहिँ अपडेट गरेर चाहिँ त्यसलाई चाहिँ मनसुनसँग टाइअप गरेर चाहिँ सेटअप गरेर भल्नरेबल एरिया, सामान्य एरिया, अति भल्नरेबल एरियाहरू छुट्याएर चाहिँ त्यसमा चाहिँ कहाँ बस्ती बस्नुहुन्छ, कहाँ बस्ती बस्नुहुन्न, यी कुराहरू चाहिँ एनालाइसिस गरेर चाहिँ कार्यान्वयन गर्ने अधिकार प्रमुख जिल्ला अधिकारी जिल्ला विपद व्यवस्थापन समितिमा त्यो सेयर गरिएको। त्यस पछाडि विभिन्न ठाउँमा चाहिँ हामीले खोज उद्धार राहतका सामग्रीहरू पनि स्ट्यान्ड बाई राखेको, हेली स्ट्यान्ड बाई राखेर त्यहाँबाट परिचालन गरिएको र लगायतका कामहरू चाहिँ हामीले चाहिँ अब एकै ठाउँ मात्रै भन्न भएन, तर विभिन्न क्षेत्रगत क्लस्टरगत रूपमा चाहिँ हामीले चाहिँ प्रदेश वाइज रूपमा चाहिँ म्यानेज गरेर राखेका थियौँ र त्यसै अनुसार चाहिँ कार्यान्वयन भएको। तर यस वर्षको घटना अलिकति थोरै पृथक यहाँलाई के भन्न चाहन्छु भनेदेखि यस वर्ष चाहिँ पहिलो कुरो अर्ली मनसुन व्यापक रूपमा भएको र जेठदेखि नै निरन्तर वर्षा भएको अर्को दोस्रो, अर्को तेस्रो चाहिँ विभिन्न ठाउँ विशेष गरेर चाहिँ के भने एकदम हेभी रेनफल हामी मुसलधारे वर्षा भन्छौँ
हेभी रेनफल भएको सिचुएसन र त्यसलाई चाहिँ कोप गर्न नसक्दाखेरि चाहिँ विभिन्न ठाउँमा चाहिँ अनएक्सपेक्टेड चाहिँ अप्रत्याशित तालका चाहिँ विपदका घटनाहरू चाहिँ हामीले झेल्नु परेको त्यसको उदाहरण चाहिँ सिन्धुपाल्चोक पनि पर्न आउँछ र यसमा हामीले न्यूनीकरणका लागि चाहिँ विभिन्न अर्ली वार्निङ सिस्टमहरू यहाँलाई थाहा नै छ हामीले मौसम सम्बन्धी पूर्वानुमानका सूचनाहरू अनि खोलाको बहावको पानीको बहावको चाहिँ सूचनाहरू त्यस पछाडि हाई अलर्ट गर्ने सूचनाहरू एसएमएसका प्रणालीहरू लगायतका कुराहरू चाहिँ हामीले पहिलाभन्दा धेरै व्यवस्थित गरिएको तर यो सालको चाहिँ वर्षाको रेन्ज नै अत्याधिक भएको र कुन रेन्जसम्म वर्षा हुन्छ हामीले पूर्व सूचनासम्म त गऱ्यौँ तर त्यसले कति असर गर्छ भन्ने खालको चाहिँ मेकानिजम हामीले डेभलप गर्न सकेको फोरकास्ट बेस्ड इम्प्याक्ट बेस्ड फोरकास्टिङ भन्छौँ इम्प्याक्ट चाहिँ कसरी गर्छ त्यो इम्प्याक्टमा कहिले आधारित भएर गर्न सक्ने खालको चाहिँ हामी कहाँ फोरकास्टिङ सिचुएसन पनि डेभलप भइ नसकेको अवस्था भएको हुनाले यो हामीले भोग्नु परेको हो। हस्, यहाँलाई यो समय र संवादको लागि धेरै धेरै धन्यवाद। मलाई यो अवसर दिनुभयो न्युज 24 लाई धेरै धेरै धन्यवाद दिन्छु। हस्, धन्यवाद। उहाँ हुनुहुन्थ्यो विशेष गरी गृह मन्त्रालय अन्तर्गत गठन भएको जुन विपद न्यूनीकरणको लागि जसरी गठन गरिएको छ गृह मन्त्रालयले पूर्व सूचना सहितको व्यवस्था गर्ने गरी राष्ट्रिय आपतकालीन कार्य सञ्चालन केन्द्र गठन गरेको छ, त्यसका प्रमुख मुरारी अवस्थी हुनुहुन्थ्यो। हामीले आज वर्षा र क्षतिको विषयमा केन्द्रित रहेर कार्यक्रम इस्यु अफ द डेमा विभिन्न जिल्लाको अवस्था के छ र जोखिम न्यूनीकरण गर्न के गर्न सकिन्छ भनेर हामीले यहाँहरूलाई प्रत्यक्ष रूपमा देखायौँ र विभिन्न विज्ञहरूसँग कुराहरू गऱ्यौँ। सँगसँगै गृह मन्त्रालय र विशेष गरी राष्ट्रिय विपद कार्य सञ्चालन केन्द्रले के गरिरहेको छ यो विषयमा पनि हामीले यहाँहरूलाई कुराकानी गरेर प्रत्यक्ष रूपमा राज्यको ध्यान आकृष्ट गऱ्यौँ। यसरी हेर्दा विपदको दृष्टिकोणले विशेष गरी प्राकृतिक जोखिमका दृष्टिकोणले नेपाल निकै जोखिम मुलुक हो। यद्यपि राज्यले विपदपूर्वक तयारी विपदपछि पनि व्यवस्थापन पुनर्स्थापना उद्धारका कामहरूलाई प्रभावकारी बनाउने हो भने यस्ता क्षतिहरूलाई न्यूनीकरण गर्न सकिन्छ। यसतर्फ राज्यले विभिन्न संयन्त्रहरू बनाएर नागरिकको जीवधनको रक्षा र सुरक्षा गर्नको लागि तदारुकता देखाउन र जिम्मेवार र जवाफदेही बन्न आवश्यक छ ताकि विपदपछि मन्त्री र नेताहरू पुग्ने र सहानुभूति बटुल्ने होइन, विपद अघि नै नागरिकको जीवधन रक्षाको लागि अघि बढ्नु आवश्यक छ। कार्यक्रम इस्यु अफ द डे आजलाई यति नै। कार्यक्रमबाट म उद्धव कुमार कार्की लगायत सम्पूर्ण युनिट बिदा हुन्छौँ। नमस्कार। कोरोनाले सृजना गरेको सङ्कटमा पल पलका न्युज अपडेट र हर क्षेत्रको कभरेजका लागि न्युज 24 नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला।